पानी पर्यो पानी पर्यो असिना झर्यो यस्तो त हो नि हो यस्तो त हो नि हो या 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 बिन्दास पारामा बिन्दा पारामा मासु चपाउँछु सक्यो है तिमी दुई जना गर न आज रेखा थके पनि मरिसक्यो ए कस्तो लागिरहेछ त भन्देउ न त दुई शब्द जाउँ न हाम्रो कस्तो भइरहेछ रेखा आज मेरो हालत रेखा हाम्रो हिलो पखाल्दै रमाइलो भयो अमिता के हो मरद देखिरहेछ त सुनितालाई त केही वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आज चाहिँ हामीहरू स्ट्रबेरी रोपेको भिडियो लिएर आएको छु ब्लग लिएर आउने छु मेरो साथमा छ अमिता अमिता चाहिँ आज हाम्रो कम्पनीमा काम गर्न आएको छ अनि त्यही हो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन माया गरिदिनु होला ब्लग हेरेर अनि सुनिता केही भन्नु चाहन्छौ अमिता सुनिता मात्रै भन्नु आउँछ कि म के भने अब रेखाको भिडियोलाई लाइक सेयर गरिदिनु होला धेरै माया गरिदिनु होला है सब्सक्राइब बढाइदिनु होला भनिदिनु होला हाम्रो चाहिँ आज स्ट्रबेरी रोप्नु भइरहेछ किन दुईवटा अब यो टनेल भ्याएर चाहिँ सकेर चाहिँ खाना खाने हो अनि त छ सुनिता मिस ऊ त्यहाँनिर छ अमिता यो चाहिँ स्ट्रबेरी रोपेको होइन पैसाको बोट रोपेको हो कि होइन कति हो लाख फलाउने हो यो बोटबाट 20 लाख रमाइलो भइरहेछ नि सुनितालाई चाहिँ अमिता र मैले जितेर अगाडि छौँ होइन सुनिताले अलिकति काम ठगे जस्तो फिल भइरहेछ मलाई हो कि होइन अमिता सुनिताले अलिकति काम ठगिरहेछ है अमिता चाहिँ आज हाम्रोमा काम गर्न आएछ अब हामी पनि अमिताकोमा गएर काम गर्छौँ हामी यसरी नै उनीहरू चाहिँ कम्बो दिएको अस्ति हामीले उनीहरूकोमा पनि गएर रोपेको थियौँ आज हाम्रोमा आइरहेछ यस्तै छ है साथी हो यसरी रोप्नुपर्छ स्ट्रबेरी स्ट्रबेरी चाहिँ होइन पैसाको बोट रोप्दैछ सुनिता एक झगाको यता देखाइदियो ए अमिता कस्तो भइरहेछ रमाइलो भइरहेछ ल बिउ सिधाइसकेको छ उसले तर मलाई खुसी लाग्छ तर गाह्रो नि उसलाई चाहिँ अलिकति गाह्रो छ किनभने पानी पानी छ यहाँनिर त्यही भएर ल हेर्दै जानु होला अझै एकदम यिनीहरूलाई यहाँनिर मजाङ राखिदिनु पऱ्यो कि अलिकति यो एउटा चाहिँ यहाँ राखिदिए ल मैले त फेरि एउटा पो हुन्छ त्यो लगेर जाँदा हुन्छ यहाँ राखिदिउँ बाह्र बज्यो के बज्यो भनेको छ पानी पर्यो पानी पर्यो असिना झर्यो असिना झर्यो दाइको रुमाल देखो रुमाल भाउजूलाई मन पर्यो बोजु माइ मङ्खोलो हामी यस्तै त हो नि हो हामी यस्तै त हो नि हो हामी सेकेना हामी यस्तै त हो नि हो यस्तै त हो नि हो छाल कुरायो इमो इमो नोरे छाल कुरायो नेपाल नोरे नेपाली नोरे ने मजा यो चिन्चा यो ला
भनेपछि देखेपछि तिमीलाई म घमण्डी लाग्यो होइन त्यस्तो होइन कि अनि मान्छे चिनेपछि फ्याङ्गी के पुरा कुराहरू चाहिँ भन्ने क्या अनि यहाँ चाहिँ हाम्रो प्यार अब फेरि हामीले रोप्न स्टार्ट गर्यौँ इमोबाट सुरु हुँदैछ यो काम क्यारे फिल देखाउ त एकचोटि रमाइलो भइरहेछ त्यो एउटा टनल सक्नुलाई केटीहरूलाई साह्रो परिरहेछ यो सकेर छुट्टी भनेको गाह्रै परेछ होइन सुन सुन अमिता सिमको खा कुद्न मिहान छिबे खायो अमिता सी के भयो प्याङ्गुरी मान्छ हरायो बाबा
आजको काम म जाउँ कसलाई कहिले सकिन्छ काम भइसक्यो है यहाँ छ म जाउँ पछि यहाँनिर कालो प्लास्टिकले मल्छिन गर्छौँ त्यसपछि चाहिँ दामी देखिन्छ अहिले चाहिँ यसरी भुइँमा रोपेर त्यसै गर्नुपर्छ ल रेखासी म जाउँ सिमा सिमा सयो सत्यो कल्ली कल्ली आजको काम घरतिर लाग्ने छौँ अब घरतिर गएको है र यो हो भोलि रोप्ने काम आजको चाहिँ सिद्धिको हो तिमी हार हारको हालत आज यस्तो भइरहेको छ हिलो पखाल्दै रमाइलो भयो अमिता के गर्ने त काम यस्तै हुन्छ कि रोप्ने काम भनेको हिलो पानीमा खेल्दै काम गर्नुपर्छ होइन आमामामा के हो मरद देखिरहेको छ त सुनितालाई त केही दुई शब्द भनिदेऊ न त त्यो बाहेक हौ अरू मेरो पनि कस्तो भइरहेको छ रेखा आज मेरो हालत रेखाको हालत हेर्नु होला यहाँ हामीले आज मोजुङ रोपेको होइन यस्तै हुन्छ मोजुङ रोप्दा चाहिँ मोजुङ रोप्दाखेरि भित्र पनि छ सन्जेभित्र छ यसलाई चाहिँ सेफ्टी हुन्छ कि रेखाले आफूलाई धेरै सेफ्टी गर्छ रेखा कामो निम फुल सेयो पुरै छ पाल्ली पाल्ली थोरा वा रेखा सेफ्टीको लागि हो होइन रेखा सधैँभरि एपुरा चिसो हामी चाहिँ कफी खाँदै काम गरिसकेर ल हामी हिँड्ने बेलामा पानी आइसक्यो है केटी हो कोही साइकलमा कोही मोटर बाइकमा कोही स्कुटीमा अब हामी जानु लागि र सो फाइनली आजको काम सिद्धियो अब भोलि पनि रोप्ने नै छ आज चाहिँ यति नै रोपेको हो 4:30 पनि भइसक्यो माया गरिदिनु होला मेरो भिडियोलाई हेरेर भ्लगलाई हेरेर नेक्स्ट टाइम भेट्ने नै छु सी यु सुन बाई बाई सबैजना राम्रोसँगले बस्नु होला